समसामयिक विषयमा महत्त्वपूर्ण संवादका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हुनुहुन्छ। म यतिखेर उहाँलाई स्वागत गर्छु। वर्ण सर, यहाँलाई स्वागत छ। धन्यवाद। अब यो पछिल्लो समय खास गरी भारतले बाटो त्यहाँ उद्घाटन गरिसके पछाडि राष्ट्रिय रूपमा त्यो विषय एकदमै पेचिलो बन्दै गइरहेको थियो र यसै बीचमा चाहिँ विभिन्न शंका उपशंकाका बावजुद नेपाल सरकारको मन्त्री परिषदको बैठकले जुन विवादित भूमि भनिएको थियो भारतले मिचेको, त्यसलाई चाहिँ समावेश गरेर नक्सा जारी गर्ने निर्णय गरेको छ। यसलाई कसरी हेर्नु भएको छ, त्यहाँबाट कुराकानी सुरु गरौँ न। यो भारतले त्यो लकडाउनको जुन केदेखि मौका छोपेर नेपालको भूमि लिम्पियाधुरा कालापानी र लिपुलेकसम्ममा के भनेदेखि जुन बाटो उद्घाटन गर्ने जुन काम गरेको थियो, त्यसको जनस्तरबाट चर्को विरोध भयो। चर्को विरोध भएको के भनेदेखि पृष्ठभूमिमा सरकारमाथि पनि चर्को दबाव पर्यो। साथै के भनेदेखि सम्पूर्ण पार्टीहरू नेताहरूमा नि चर्को गर्ने दबाव परिसकेपछि सरकारले पनि एउटा सर्वदलीय बैठक बोलायो। त्यो सर्वदलीय बैठकबाट यो केदेखि सबभन्दा एउटा ऐतिहासिक महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने यो लिम्पियाधुरा कालापानी र केदेखि लिपुलेक भनेको नेपालको भूमि हो। त्यो भूमिमा भारतले जबरजस्ती कब्जा गरेर बसेको छ। अब नक्सा पनि प्रकाशित गर्नुपर्छ। कूटनैतिक च्यानलदेखि लगाएर सम्पूर्ण च्यानलबाट चाहिँ आफ्नो माध्यमले फर्काउनु पर्छ भनेर केदेखि एउटा सर्वपक्षीय जुन बैठकको केदेखि निष्कर्ष पनि भयो। र त्यसले गर्दाखेरि के हो भनेदेखि पार्टीहरूको बिचमा नेताहरूको बिचमा पनि राष्ट्रिय सहमति बन्यो, आम जनताहरूको बिचमा पनि एउटा सहमति के भनेदेखि बनेको अवस्थामा चाहिँ अहिले के भन्ने जुन सरकारले पहिलो प्रारम्भिक रूपमा जुन के भनेदेखि हाम्रो के भनेदेखि लिम्पियाधुरा कालोपानी लिपुलेक समेतको भूगोलहरूको समावेश गरेर जुन नक्सा प्रकाशित गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेको छ। यो निर्णय के भनेदेखि स्वागत योग्य छ, यो ऐतिहासिक छ, के भनेदेखि महत्त्वपूर्ण छ। तर पहिला चाहिँ मान्छेले एउटा कुरा आम जनतालाई एउटा शंका के उठिरहेको थियो भने पहिला भारत सरकारले जबरजस्ती रूपमा नेपालको भूमि आफ्नो नक्सामा पारेर पोहोर साल नक्सा के भनेदेखि प्रकाशित गर्यो। प्रकाशित के भने गरिसकेपछि पनि जनताबाट चर्को विरोध भयो। चर्को विरोध भएपछि सरकारको तर्फबाट एउटा पहल कदमी लिएर नक्सा प्रकाशित गर्ने र त्यो भूमि फर्काउनको लागि भारतसँग कुराकानी गर्नुपर्ने जुन किसिमको थियो, सरकारले त्यति चासो पनि देखाएको थिएन। अब अहिले के भने यो बाटो निर्माण भइसकेको विषयमा त परराष्ट्र मन्त्रीले मलाई त थाहा जानकारी नै छैन भन्ने, त्यसपछि रक्षा मन्त्री त्यहाँ हेलिकप्टरबाट भिजिट गरेर जाँदाखेरि त्यो बाटो बनेको कुरा छ भने त्यो कुरा मैले थाहा नपाएको भन्ने, प्रधानमन्त्रीले त मैले सूचना नै पाएको भन्ने गर्दाखेरि चाहिँ एउटा आम जनतामा एउटा शंका के उठेको थियो भने कतै के हो भने यो भारतले जुन के भने बाटो बनाउन लागेको छ, सरकारले चाहिँ के भनेदेखि एउटा आँखा चिम्लेको त होइन भन्ने किसिमको प्रश्न के भनेदेखि उठेको छ। तर अहिले सरकारले जनदबावमा जुन किसिमको नक्सा प्रकाशित गर्ने र आज प्रधानमन्त्रीले जुन संसदमा निधित्व कार्यक्रमको विषयमा जवाब दिँदाखेरि जुन केदेखि प्रतिबद्धता उहाँले अब यो भूमि हाम्रो भूमि हो, जुनसुकै अवस्था यो भूमि हामी के भनेदेखि फर्काउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ, त्यो चाहिँ के भनेदेखि एउटा ऐतिहासिक छ, महत्त्वपूर्ण छ। अब त्यसलाई खालि अब नक्सामा राखेर र संसदमा बोलेर मात्रै भएन। आम जनताको चाहिँ अहिले अपेक्षा के छ भने त्यहीँनिर म के जोड्न खोज्दै थिएँ भने प्रधानमन्त्रीले केही समय अगाडि भन्नुभयो कि नक्सा त प्रेसबाट जति प्रिन्ट गरेर ल्याए पनि भइहाल्यो, हामी चाहिँ नक्सा होइन भूमि नै फिर्ता गरेर ल्याउँदैछौँ भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो। लगत्तै उहाँले पहिला भूमि ल्याएर मात्रै हामी नक्सा जारी गर्छौँ भन्ने अभिव्यक्ति पनि दिनुभयो। यहाँले भने जस्तै चौतर्फी जनदबाव लगायतका विषयले सरकारले तत्कालै मन्त्री परिषदको बैठकबाट नक्सा पारित गर्ने निर्णय गरेको छ भनेको फेरि पनि कतै राजनीतिक प्रोपोगेन्डा मात्रै त हुने होइन भन्ने ढङ्गबाट पनि अब संसदमा पनि ती खालका विषयहरू उठेर नागरिक समाजबाट पनि ती प्रश्नहरू उठेका छन्। यो कतिको सत्य निकट छ? होइन, त्यो त अहिले नै के भने अहिलेसम्म हेर्दाखेरि अहिले नै गभर्मेन्टको नियतमाथि शङ्का गरि नहालौँ। तर अहिले नै फेरि गभर्मेन्टले पूर्ण त विश्वास गरिहाल्ने अवस्था पनि के छैन। जसरी के भने अगाडि जो घटनाक्रमहरू के भनेमा
गभर्मेन्टको तर्फबाट जस्तो किसिमको अलिकति निष्क्रिय आफ्नो मातृभूमिमा विदेशी सेना आएर बसेको, त्यहाँ बाटो खन्न लागेको समेतमा जुन किसिमको व्यवहार देखियो, त्यसले त्यो कुराको के भनेदेखि शङ्का पनि उत्पन्न के भनेदेखि गरेको छ। तर अहिले मैले के पनि सुनेको छु भने प्रधानमन्त्री ओली चाहिँ यो के भनेदेखि भूमि फर्काएर लिएर आइसकेपछि मात्रै नक्सा के भनेदेखि प्रकाशित गर्नुपर्छ भन्ने किसिमको सोचमा हुनुहुन्थ्यो, त्यो निष्कर्षमा हुनुहुन्थ्यो। तर के भने नेकपाको सचिवालय बैठकका अन्य के भनेदेखि नेताहरूले अब चाहिँ आम जनताले यसरी जो आक्रोश अभिव्यक्ति गरिरहेको छ, जनतालाई विश्वास दिलाउनुको लागि पनि हामीले केही गरिरहेका छौँ भनेर देखाउनुपर्छ। त्यो कम्तीमा पनि देखाउने भन्ने कुरा के भनेदेखि नक्सा प्रकाशित गर्ने हो भन्ने किसिमको भइसकेपछि प्रधानमन्त्री ओलीले त्यो कुरालाई के भनेदेखि यो नीति तथा कार्यक्रममा समावेश गर्नुभएको भन्ने कुरा पनि किन आइरहेको छ। तर के भने जति नै भए पनि अब अहिले जुन के भने सरकार जुन जनदबावमा जसरी परेको छ, आन्तरिक समग्रमा सरकारको स्टेपलाई हामीले एकदमै राष्ट्रवादी स्टेप या ऐतिहासिक जे खालका प्रतिक्रियाहरू यहाँहरूले पनि दिइरहनु भएको छ, जसरी स्वागत गरिरहनु भएको छ, यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने कुरा त साँचो हो नि। फेरि पनि होइन, राष्ट्र प्रमुखको मुखबाट संसदको नीति तथा कार्यक्रम वाचन गर्दाखेरि भन्न लगाइयो र इमिडिएट त्यसलाई चाहिँ एक्सनमा गएको छ। र आज मात्रै पनि प्रधानमन्त्री जसरी संसदमा प्रस्तुत हुनुभयो, उहाँले त एउटा कुरा रोज्नैका लागि मोदीलाई च्यालेन्ज दिनुभएको छ, सत्यको बाटो रोज्ने कि सिंहको बाटो रोज्ने, शक्तितिर लाग्ने कि सत्यतिर लाग्ने भने पछाडि एकपटक फेरि उहाँको राष्ट्रवाद जे छ त्यो चाहिँ वास्तविकतामा परिणत भएको हो भन्न सकिन्छ कि सकिँदैन? हो, तपाईँलाई के भने जस्तो प्रधानमन्त्री ओलीको एउटा के भनेदेखि गत आम निर्वाचनमा त्योभन्दा अगाडि के भनेदेखि भारतले लगाएको अमानवीय नाकाबन्दीको समयमा उहाँले के भनेदेखि मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता र स्वाभिमानको पक्षमा के भनेदेखि एउटा उल्लेखनीय दह्रो खुट्टा टेक्नु भएको थियो। त्यसैका कारणले गर्दाखेरि गएको निर्वाचनमा उहाँको जुन राष्ट्रवादी जुन व्यक्तित्व भन्नु, त्यसको आधारमा नेकपालाई आम जनताले के भनेदेखि आफ्नो मत पनि प्रदान के भनेदेखि गरेका हुन्। र तर पछि के देखियो, त्यो चाहिँ निर्वाचनबाट दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि फेरि उहाँ फेरि त्यो राष्ट्रिय स्वाभिमानको पक्षमा र यो के भनेदेखि नाकाबन्दीको समयमा, निर्वाचनको समयमा जुन अडान लिन थाल्नु भएको थियो, त्योबाट के विचलित हुँदै गएको कि भन्ने कुरा के भनेदेखि देखा परेछ। त्यो हुन त प्रधानमन्त्री ओलीमा यस्तो के राजनीतिक के भनेदेखि उतार चढाव हुने गरेको छ। र अहिले आएर उहाँ के भनेदेखि पहिला त यो कुरामा यही के भनेदेखि लिम्पियाधुरा, कालोपानी, लिपुलेकको भूमि के भनेदेखि फिर्ता गर्ने सम्बन्धमा उहाँ त्यति चासो नदेखाइरहेको अवस्थामा अहिले उहाँ के भनेदेखि अलिक तात्नु भएको स्थिति छ। तात्नु भएको स्थिति यो अर्थमा पनि हो कि अहिले जनताको दबाब यति चर्को छ, कुनै पनि व्यक्ति राजनीति गर्ने नेताहरू अथवा पार्टीको कुनै कुनै मन्त्रीहरू आज त्यो जनताको जो भनेदेखि आवाज हो, आफ्नो मातृभूमि के फर्काउनु पर्छ, हाम्रो भूमि फर्काउनु पर्छ भन्ने जो आवाज छ, त्यो नसुन्ने हो भने त्यो त के हो त भने सबैको राजनीतिक सङ्कटमा पर्न सक्ने अवस्था छ। आफ्नो राजनीतिक जीवन बचाउनको लागि पनि के गर्नुपर्ने बाध्यता छ भने आज के भनेदेखि लिम्पियाधुरा, कालोपानी, लिपुलेकको भूमि फर्काउने निर्णय गर्नु परेछ। तर अब प्रधानमन्त्री ओलीको अग्नि परीक्षा भनेको कुरा चाहिँ के हो त भने अहिले उहाँले खालि जनताको दबावमा बाह्य के भनेदेखि जनतालाई केही समय थामथुम गर्नको लागि मात्रै यस्तो किसिमको उहाँले के भनेदेखि प्रतिबद्धता देखाउनु भएको हो कि उहाँ भित्र आत्मैदेखि नै अब के भनेदेखि भारतले अतिक्रमण गरेको, मिचेको नेपाली भूमि फर्काउन लाग्नु भएको भन्ने कुरो त अब केही पहिलो स्टेप यो नक्सा प्रकाशितबाट उहाँमाथि केही विश्वास किन जाएको छ। अब यसपछिका उहाँले निभाउने भूमिकाहरूबाट त्यो कुरा प्रष्ट हुन्छ, त्यसलाई धेरै दिन किन छोप्न सकिँदैन। अब उहाँको के वास्तविकता के हो भन्ने कुरो चाहिँ अब के घटनाक्रमबाट के भनेदेखि अब प्रधानमन्त्री ओलीले यसभन्दा अगाडि पनि सार्वजनिक रूपमा नै भारतीय सेनालाई त्यहाँबाट फिर्ता गर्नका लागि नेपालको प्राइम मिनिस्टरले पटक पटक अभिव्यक्ति दिनु भएको छ। प्रधानमन्त्रीको त्यस्तो अभिव्यक्तिका बावजुद पनि केही समय अगाडि भारतले बाटो खनेर उद्घाटन पनि गरिदिइसक्यो। भनेको अब नेपाल भारत सम्बन्धमा के द्वन्द्वका अवस्थाहरू आउन सक्ने कतिको सम्भावना छ? किनभने त्यहाँका सेना प्रमुखले पनि बताइसकेका छन् कि भारतको नेपाल चाहिँ अरू कुनै देशको इसारामा यी सबै चिजहरू गरिरहेको छ, सायद भारतको सङ्केत चीनतर्फ थियो होला। अब फेरि यतापट्टि त्यसको काउन्टर जवाफका रूपमा नेपालले नक्सा प्रकाशित गरिदियो। अब त्यो भूमि नै फिर्ता ल्याउनको लागि त हामीलाई त केही च्यालेन्ज छ।
र यसले चाहिँ नेपाल भारत सम्बन्ध अब द्वन्द्वतर्फ जान्छ भन्ने पूर्वानुमान या केही त्यस्तो सङ्केत देख्न सकिन्छ? अब पहिलो कुरो त के भने यो जुन के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेको जुन जमिन सम्बन्धी किन्ने विवाद हो, त्यो विवाद के भनेदेखि गत सालमा भारतले आफ्नो नक्साभित्र नेपाली भूमि के ने पारिसकेपछि त्यति बेला पनि यो के चर्को विरोध भएको, चर्को विरोध भएर के भनेदेखि भारतीय के भने सरकार समक्ष नेपाल सरकारको तर्फबाट विरोध पनि के जनाएको र त्यो विरोध के भने जनाएकोमा भारतले एउटा कमेन्टको सरकारको तर्फबाट के कमिटमेन्ट गरेको थियो भने हामी चाहिँ यो समस्या भनेको वार्ताद्वारा के हामी हल गर्छौँ भन्ने किसिमको एउटा के प्रतिबद्धता के देखाएको थियो। तर त्यो प्रतिबद्धताको विपरीत अहिले के भनेदेखि लकडाउनको समयमा के त्यहाँ बाटो खण्ड काम गर्दाखेरि यो अहिले नेपाल भारत बीचको जुन सम्बन्धमा किन दुईटा छिमेकी मुलुक भएपछि उनीहरूको बीचमा समस्या आउनु स्वाभाविक हुन्छ, साना ठुला समस्या हुन्छन्। तर ती समस्याहरूको समाधान भनेको के हो भने कूटनीतिक माध्यमद्वारा शान्तिपूर्ण तरिकाले समाधान गर्ने के भनेदेखि भारत र नेपाल बीचमा भएका के कैयौं किसिमका विवादहरूलाई पनि शान्तिपूर्ण रूपमा के समाधान भएको छ। तर एकातिर राजनीतिक तहबाट चाहिँ के भन्ने त भन्दाखेरि हामी समाधान गर्छौं भन्ने, अर्कोतर्फ गरेर के गर्ने त भन्दाखेरि नेपाललाई कुनै थाहा जानकारी नदिकन के भनेदेखि उनीहरूले के भनेदेखि बाटो उद्घाटन गर्ने कुराले गर्दाखेरि भारतको एउटा हेपा प्रवृत्ति, भारतको एउटा के हो त भनेदेखि नेपाललाई छक्याउने अविश्वसनीय जुन के भनेदेखि व्यवहार के भनेदेखि देखा के भनेदेखि परेको थियो। अब अहिले स्थिति आइसिसी के हो, जब यो कुरा के नेपालको तर्फबाट के भनेदेखि चर्को विरोध भइसकेपछि अब यो त के भने दुई देश बीचको के भने सीमाना सम्बन्धी विवाद राजनीतिक तहको के विवाद हो। राजनीतिक तहबाट समाधान गर्नुपर्नेमा अहिले भारतीय सेना प्रमुखले जुन तरिकाले के भनेदेखि आफ्नो अभिव्यक्ति यो भने चाहिँ धेरै निन्दन र गैर जिम्मेवारीपूर्ण कुरा छ। किनभने अब यो अभिव्यक्तिले मैले ठ्याक्कै भन्नु न सर, अब यसले हामीलाई द्वन्द्वतर्फ लाँदै छ कि छैन? अहिले मन्त्री परिषदबाट जुन नक्सा जारी गर्यो त्यसका उप त भारतले कुनै प्रतिक्रिया अहिलेसम्म दिएको छैन। तर सेना प्रमुखको मुखबाट जे बोल्न लगाए मोदीले त्यसले चाहिँ हामीलाई थ्रेटमा राख्न खोजेको या तर्साउन खोजेको अथवा अरू केही चिज, यसलाई हामीले कसरी लिने त यो विषयलाई? अब हेर्नुहोस् अब के भने भारतले चाहिँ एउटा वार्ताबाट टुङ्गो नलाइकन नेपाली भूमि आफ्नो के भनेदेखि नक्सामा राख्छ भने हाम्रो नेपालले आफ्नो भूमि आफ्नो नक्सामा राख्नु कुन चाहिँ अनौठो कुरा हो? त्यो त हाम्रो के कर्तव्य हो। हाम्रो के देशको भौगोलिक अखण्डता, सार्वभौमता, स्वतन्त्रता बचाउनको लागि हामीले त गर्नुपर्ने हाम्रो बाध्यता हो। अब जहाँसम्म तपाईँले भारतीय के भनेदेखि सेनापतिले जुन बोलेको कुरा त यो त के गम्भीर कुरा किन हो भने राजनीतिक तहबाट यसलाई तय हुनुपर्ने, राजनीतिक तहमा यो कुरा के भनेदेखि डिल भइरहेको के भनेदेखि कुरालाई अनि अहिले आएर सेना प्रमुखले के भनेदेखि बोल्नु, भारत त के भने सैनिक शासन भएको देश त होइन नि, त्यहाँ त के भने लोकतान्त्रिक देश व्यवस्था भएको देश हो, त्यहाँ के भने नागरिक शासन छ भनेपछि के भने अहिले जुन प्रधानमन्त्री अथवा के भने भारतीय सेनापतिले यो बोलेकोबाट त एउटा के देखिन्छ भने राजनीतिक रूपले होइन, एउटा के भने छिमेकी मित्र राष्ट्र के प्रति जसरी कूटनैतिक तरिकाले के एउटा व्यवहार गर्नु पर्यो त्यो व्यवहार नगरेर एउटा सेनालाई अगाडि सारेर के भनेदेखि नेपाललाई के भनेदेखि हप्काउने, दब्काउने, त्रास सिर्जना गर्ने हिसाबले के हो त भने यो अभिव्यक्ति के भनेको भारतले नेपालसँग युद्धका लागि तयार भएको संकेत गर्न खोजेको हो त्यो भनेको होइन। यो चाहिँ तपाईलाई के हो भने अहिले त पहिलो युद्धको लागि के तयार भइसकेको भनेर त मलाई के लाग्दैन। यो पहिलो कहिले काहीँ के भनेदेखि भारतीयहरूले के गर्ने गरेका छन् भने तपाईहरुले जब कुनै विवादहरू आउँछ त्यसलाई राजनीतिक तहबाट के भने नसुल्झाउनुको सट्टा अन्य के भनेदेखि घुमौरो तरिकाले गलत तरिकाले के भनेदेखि कुनै इस्युमा के डिल गर्ने। तपाईँ देख्नुहोस् हिजो के भनेदेखि जब नेपालले संविधान के जारी गरेपछि यहाँ के भनेदेखि नाकाबन्दी लगाइयो। नाकाबन्दी लगाउँदाखेरि अगाडि कसले साग्यो त नेपालका के मधेसवादी दलहरू र मधेसवादी नेताहरूलाई अगाडि सारिएको छैन। त्यो त भारतको के हो त भने आखिरी के भने त्यो त सबैले बुझेकै कुरा थियो। भारतले जुन त्यो गरेको के भनेदेखि जुन कुरा त्यो घमौरो तरिकाले नेपाललाई के भने जुन दबाब दिने, नेपालका आन्तरिक शक्तिहरू बीच के भनेदेखि झगडा लगाएर गर्ने त्यो गलत थियो। त्यसकारण अब अहिले जो सेनापतिको कुरा अगाडि लिएर आएको छ यो त एकदम गम्भीर गर्ने कुरा हो। अब जहाँसम्म कि युद्ध घोषणा हो त भन्ने जहाँसम्म भन्नु हो नि मलाई के लाग्छ भने भारतको अहिलेसम्म नेपालको सम्बन्ध गर्ने व्यवहारका के भनेदेखि प्रवृत्ति अब
अब अहिले नयाँ नै प्रविधि देखा पर्यो भने त म केही भन्न सक्दिनँ। पहिलो कुरो त के भने भारत सधैँभरि नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, नेपालीहरूको स्वाभिमानलाई एउटा हार्दिकतापूर्वक के भन्दै अहिले कहिले पनि स्वीकार गर्ने गरेको छैन। सधैँभरि त्यसमा चोट पुर्याउने के अरे काम गरेको छ। र पहिलोपल्ट चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो निस्वार्थ नेपालबाट पुरा गर्नको लागि हप्काउने, दप्काउने, दबाब दिने। अनि त्यसबाट के भनेदेखि नेपालीहरू के भनेदेखि त्यसबाट पछि हटेनन् भने दोस्रो स्टेजमा के गर्ने भनेदेखि फकाउने। अनि फकाउँदाखेरि पनि के भने भएन भने अनि चाहिँ के भनेदेखि त्यसलाई के भने एउटा त्यसमा एउटा निष्कर्षमा पुग्ने अथवा त्यसलाई के भनेदेखि फेरि सम्बन्धलाई नर्मलाइज गर्नेतर्फ के अरे लागेको पनि देखिन्छ। अब यो अहिले भारतले के भने सेना प्रमुखलाई अगाडि सारेर हप्काउने के भनेदेखि एउटा के भनेदेखि रणनीति अख्तियार गरेको छ। अब यसपछि के भनेदेखि फकाउने आउला, त्यसपछि एउटा बाटो। तर जहाँसम्म मलाई के लाग्छ भने भारतले अहिले के भने सरकार नेपालको के भनेदेखि जनताको विरुद्ध नेपाली जनताको भावनामा चोट पुर्याउने काम गरे पनि आम नेपाली जनता के हो त नि त्यसको पक्षमा छैन। अहिले पनि भारतीय बुद्धिजीवीहरू भनिरहेका छन् नेपाल जस्तो एउटा असल छिमेकी मुलुक जसको के भनेदेखि हाम्रो इतिहासले, धर्म, भाषा, संस्कृतिले जुन जोडेको देश छ, पराप्रगल कालदेखिको के भनेदेखि एउटा सम्बन्ध छ, त्यस्तो देशलाई चोट पुर्याउने गरेर मोदी सरकारबाट जुन व्यवहार भयो यो गलत हो भन्ने किसिमको अहिले के भने जनमत पनि बनिरहेको छ। यस्तै जनमत हिजो नाकाबन्दीका समयमा पनि बनेको थियो, जसले गर्दाखेरि प्रधानमन्त्री मोदीको के भने सरकार पछि हट्नुपर्ने के भने बाध्यता के स्थिति भएको थियो एउटा। त्यसकारण भारतीय जनमत नै के हो त भनेदेखि अहिले गरिरहेको भारतले गरिएको जो अत्याचारको विरुद्ध भएको अहिले यसलाई धेरै दिन के भनेदेखि मोदीले टिकाउन सक्ने अवस्था छैन, पहिलो कुरो। दोस्रो कुरो, नेपाल र भारतको दक्षिणतर्फ, नेपालको दक्षिणतर्फको भारतको उत्तरतिरको जुन सिमाना छ त्यो के हो त भनेदेखि पुरा खुला सिमाना छ। अहिले पनि हामीले के भनेदेखि ठुलो सुरक्षामा खर्च गरिरहेका छौँ भारतको सुरक्षाको लागि, जसले गर्दाखेरि हामीले नेपाली भूमि भारतको हित विपरीत भारतको सुरक्षामा प्रतिकूल असर नपरोस् भनेर हामीले सधैँभरि त्यसमा हामीले ध्यान पुर्याएका छौँ। हो यसरी विवाद बढ्दै गयो भने त त्यो विवाद बढ्दै जाँदाखेरि त भोलि के नेपालले यो सम्बन्ध अलिकति ध्यान पुर्याइदिएन भने त्यो त भारतको लागि ठुलो के भनेदेखि सुरक्षामा के थ्रेट पर्न सक्छ। अहिले के भारतले के सुरक्षामा गरिरहेको के भनेदेखि उत्तरी सिमानामा जुन नेपालसँग जोडियो उत्तरी सिमानामा सुरक्षाको लागि जुन गरिरहेको खर्च छ त्यो खर्चमा कैयौँ गुणा के बढाउनु पर्ने स्थिति के आउन सक्छ। त्यसकारण मलाई के लाग्छ भने यो भारतले के भने नेपाललाई के भनेदेखि धम्की दिए पनि यो युद्धमा जान सक्ने अवस्था पनि छैन र यसरी नेपाललाई सधैँभरि के भनेदेखि पेलेरै सम्बन्ध बिगारेर धेरै दिन के भनेदेखि नेपाल र भारतको सम्बन्ध के भनेदेखि अगाडि रहन सक्ने अवस्था छैन। जस्तो नि सर, मलाई लाग्छ एउटै कुरा जुन भूमि हो लिम्पियाधुरादेखि लिपुलेकसम्मको भूमि त्यो त अहिले राइट नाउ नेपालको नक्सामा पनि छ र भारतको नक्सामा पनि छ। उसले त अलरेडी त्यो आफ्नो नक्सामा समाविष्ट गरिसकेको थियो भनेपछि अब यसले निम्त्याउन सक्ने सम्भावित अवस्था के रहन सक्छ त? भारतले ल नेपालले नक्सा जारी गरिहालेछ, अब यो हाम्रो हुँदा पनि होइन भनेर त्यति सजिलै सर्लक्कै छोडेर त नजाला र नेपालले पनि नक्सा जारी गर्ने एउटा कुरा हो। र अब त्यो भूमि फिर्ता गर्नको लागि त वास्तवमै कठिनाइ छ, चुनौती छ भनेर स्वयं प्रधानमन्त्रीले पनि बोलिरहनु भएको छ भनेपछि अब त्यो भूमि चाहिँ कसरी फिर्ता गर्ने त? त्यहाँ सम्भावित टसलहरू के हुन सक्छ त? कसरी भारतले दबाउने त? अब पहिलो कुरा त तपाईँले के भन्नुहुन्छ भने अहिले पनि के भनेदेखि नेपाली आम जनताहरूले पनि एउटा के भने के भनिरहेको स्थिति छ भने यो लिम्पियाधुरा, कालो पानी र लिपुलेक भनेको एउटा के भनेदेखि अजिगरको मुखमा परिसकेको के भनेदेखि एउटा कुनै के भने जुन जनावर हुन्छ नि त्यस्तै यो के भने परिसकेको हो। त्यसकारण फर्काउन कति गाह्रो छ भन्ने किसिमको कुराहरू। तर के भने एउटा कुरा विचारणीय कुरा के छ भने कि कुनै पनि देशले कुनै पनि देशको भूभाग पचाउने भनेको फलामको चिउरा चपाउने, त्यो चपाएर निलेर त्यसलाई पचाउने जस्तो कुरा हो। ढुङ्गो पचाउने त्यसकारण कसैले पनि कुनै देशको भूमि के भनेदेखि पचाउन सक्दैन। त्यो के भनेदेखि जुन अहिले जुन भारतले के भनेदेखि मिचेको नेपालको भूमि छ त्यो भूमि के भनेदेखि नक्साले ऐतिहासिक दस्तावेजहरूले नेपालको हो भन्ने कुरा प्रष्ट हुन्छ। भारतको भनेदेखि त्यसमा किन भारतको अहिले बल विजय मात्रै हो, उसँग कुनै अर्को किसिमको नैतिक के भनेदेखि बल छैन, कानुनी बल छैन, तथ्य छैन। नभएको हुनाले के भने अब यो सम्बन्धमा चाहिँ भारत हामी खास गरेर अब त एउटा दुईटै कुरा हो, हामी नेपालीहरूको कुरा हो। नेपालीहरू के भने सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण के भनेदेखि नेताहरू र सम्पूर्ण नेपालीहरू एकजुट भएर
हामी के भनेदेखि लिम्पियाधुरा कालोपानी र लिपुलेकको भूमि फर्काउने भनेर हाम्रो अडानबाट विचलित भएनौँ भने भारतले यो भूमि के फर्काउनै पर्छ, फर्काउँछ भन्ने मलाई के भनेदेखि विश्वास गरी लाग्छ। र यो कुरालाई के भने गिजो लिएर सधैँभरि नेपाललाई के भने भारतले के भने शत्रु पंक्तिमा ढकलिरहन सक्ने सम्भावना के भनेदेखि रहँदैन। अब ऐतिहासिक तथ्य प्रमाणका आधारमा सबै हिसाबमा त्यो भूमि हाम्रो हो भन्ने कुरामा कुनै शङ्का रहेन। यद्यपि पछिल्ला दिनहरूमा जुन खालका स्टेपहरू भारतले दिइरहेको छ कि त्यहाँ बाटो उद्घाटन भयो, एउटा प्रतिक्रिया नेपाल सरकारले दियो, तत्कालै त्यहाँको एउटा उच्च अधिकारीले त्यसका प्रतिक्रियाहरू दिए कि हाम्रो आफ्नै भूमिमा बनाएको, सेना प्रमुखले बोले फेरि त्यो पनि हाम्रो आफ्नै भूमिमा बनाएको, नेपाल कसैको चाटमा लाएर यी सब चिजहरू गरिरहेछ भने जुन प्रतिक्रिया दिइरहेको थियो, अहिले फेरि नेपालले यता तर्फबाट जुन रियाक्ट गरिसके पछाडि त प्रतिक्रिया छैन। तर त्यति सजिलै भारतले त्यहाँबाट छोडेर जाला भनेर पत्याइहाल्ने अवस्था पनि छैन। यदि त्यस्तो भएको अवस्थामा केसम्म हुन सक्छ त? भोलि यसलाई अन्तर्राष्ट्रियकरण गर्ने बाटो एउटा रहला, त्यो पनि भएन भने भोलि युद्धसम्मकै अवस्थामा जानुपर्ने अवस्था पनि आउन सक्छ कि सक्दैन भन्न मात्र खोजेको मैले। होइन, अहिले त्यहाँ हदसम्म के भनेदेखि सोच्नु पर्ने आवश्यकता हुन त के भने यस्तो सीमा विवादहरूमा के भनेदेखि यदि विवेक पुगेन, जो राष्ट्रले के भनेदेखि अर्काको भूमि मिचेको छ, जो के भने राष्ट्रले यो सम्बन्धमा के भनेदेखि मुडे बलको के भने शक्ति देखाउन थाल्यो भने कयौँ यस्ता के अरे सामान्य इस्युबाट पनि के हुन्छ नि युद्ध नभएका होइनन्। तर मलाई अहिले त्यो स्टेजमा पुगिसकेको के भनेदेखि भारतले यो हदसम्म एउटा के भनेदेखि त्यस्तो अविवेकीपूर्ण गलत निर्णय गर्छ भन्ने कुरा जस्तो के मलाई के लाग्दैन। त्यस्तो भएको हुनाले के हो भने अब यो भारतको चाहिँ सधैँभरि एउटा कस्तो किसिमको एउटा व्यवहार नेपालप्रति देखिन्छ भने पेलेर जाने, प्रतिरोध गरिसकेपछि अनि फेरि त्यसलाई के पुनर्विचार गर्ने भन्ने किसिमको भएको छ। अहिले नेपालले जुन के नेपालीहरू एकजुट भएको, पार्टीहरू एकजुट भएको, राष्ट्रिय सहमति निर्माण के भएको के भनेदेखि स्थिति के भनेदेखि भएको हुनाले चाहिँ अब के भने भारतमाथि पनि यसको पनि चर्को दबाब परेको छ। अब यसको जो प्रत्युत्तर भारतले कसरी दिन्छ त्यसको लागि चाहिँ केही समय के पर्खिनु पर्छ। हजुर, अब प्रधानमन्त्री ओलीको मान्छेले विश्लेषण गर्न थाले कि नाकाबन्दीको बेलामा पनि जुन अडान लिनुभयो त्यसको जगमा उहाँले यो आम निर्वाचन जितेर अहिले सत्ताको बागडोर सम्हालिरहनु भएको छ र हिजो जुन ऐतिहासिक निर्णय उहाँले गर्नुभयो त्यो निर्णय चाहिँ इतिहासका पानामा स्वर्ण अक्षरले लेखिन्छ भनेर अहिले व्याख्या विश्लेषण हुन थालेको छ। त्यस्तै हो त विषय? अब हेर्नुहोस्, यो त हेर्नुहोस् कुनै पनि मान्छेको, कुनै पनि व्यक्तित्वको, नेताहरूको एउटा मूल्याङ्कन गर्दाखेरि के भने मान्छे सधैँभरि के भनेदेखि एउटै रहँदैन। कयौँ मान्छे के भनेदेखि परिस्थितिबाट चोट खाएर, ठेस खाएर मान्छे के भने आफूलाई के भनेदेखि परिवर्तन पनि गर्छ, आफ्ना सोचहरू नै परिवर्तन गर्छ। जस्तो प्रधानमन्त्री ओलीले नाकाबन्दीको समयमा जुन देशभक्तिपूर्ण भावना अभिव्यक्ति गरेर जो नेपाली जनताको भावनाको नेतृत्व गर्नुभएको थियो, तर उहाँ निर्वाचित भएर आइसके त्यसलाई के उहाँले के टिकाउन के सक्नु भएन। आम आलोचना नि कसरी बन्यो भने जति बेला हिजो उहाँले राष्ट्रियताको पक्षमा के उभिँदाखेरि आम जनमत यस्तो किसिमको अन्ध बनेको थियो कि ओलीले गलत कुरा गर्दाखेरि राम्रो सच्याएर सुत्दिन्थ्यो। अनि अब अहिले स्थिति कस्तो छ त भन्दाखेरि उहाँले राम्रो कुरा गरेको पनि नराम्रो सुन्दिने एउटा के भने जनमत निर्माण के भइसकेको स्थिति छ। तर अब अहिले उहाँले यो के भनेदेखि लिम्पियाधुरा कालोपानी लिपिलेकको विषयमा उहाँले जुन अहिले अडान दिएपछि चाहिँ ओलीतर्फ फेरि जनताले होइन हिजो जति मिस्टेक गरे पनि अब केही सुध्रिन लागेको हो कि, केही राष्ट्र र जनताको लागि केही गर्न लागेको हो कि भनेर के भने फेरि जनताले फर्केर गर्छ, तर पूर्ण विश्वास गरिसकेको छैन। त्यसकारण यो पनि फेरि के भनेदेखि प्रधानमन्त्री ओलीको आफ्नो राजनीतिक जीवनमा यो के भने अन्तिम के भनेदेखि उहाँले आफूलाई सुधार गर्ने, स्थापित गर्ने, आफ्नो के भनेदेखि बिग्रेको इतिहासलाई सच्याउने एउटा के सुनौलो अवसर पनि हो। सायद मलाई अब प्रधानमन्त्री ओलीले यो बहानाबाजी मात्रै गर्नुभएको अथवा म के भनेदेखि मलाई देशका के जनताहरूले जो विश्वास दिएर मलाई मत दिएका छन्, मलाई प्रधानमन्त्री बनाएका छन्, प्रधानमन्त्रीको मलाई कुर्सीमा के बसाएका छन्, त्यसकारण म के भने जुनसुकै रिस्क लिएर पनि, जुनसुकै खतरा मोलेर पनि म के राष्ट्रको लागि, जनताको लागि केही गर्छु। हिजो गरेका गल्तीहरूलाई म दोहोऱ्याउँदिन, मुखले एउटा भन्ने व्यवहारमा अर्को गर्ने, म यस्ता किसिमको द्वैध किसिमका प्रकृतिका काम गर्दिन भनेर उहाँले कमिटमेन्ट गर्नुभएको र अहिले सम्पूर्ण राजनीतिक शक्तिले उहाँलाई दिएको बल, आम जनताले दिएको बललाई त्यसको के बुझेर व्यवहार गर्नुभयो। फेरि उहाँले के भनेदेखि एउटा नेपालको के भनेदेखि प्रधानमन्त्री मध्येको एउटा आफूलाई के भने एउटा ऐतिहासिक प्रधानमन्त्री पनि बनाउन सक्ने अवसर छ।
हजुर। अब संसदमा केही मान्यज्यूहरूको बडा शानका साथ हिन्दी भाषामा सम्बोधन गरेको सुनिन्छ कि नक्सा छाप्नुभन्दा अगाडि भारत सरकारसँग किन नसोध्ने, भारतसँग सोधेर मात्र नक्सा छाप्नुपर्छ यो त भएन टाइपका अभिव्यक्तिहरू पनि नेपालको संसदमा हिन्दी भाषामा सुनिन्छ नि सर। यसलाई कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, यसको एउटा सैद्धान्तिक कुरा गरौँ। कुनै पनि देशको जुन नागरिकको पहिलो कर्तव्य भनेको के हुन्छ भने उसले मुलुकको के भनेदेखि भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वतन्त्रता, स्वाभिमानको पक्षमा उभिनु उसको प्रथम कर्तव्य हुन्छ। यदि कुनै नागरिक त्यसको भूमिका निभाउन सकेन भने उसलाई असल नागरिक के नै भनिँदैन। एउटा राजनीतिमा लागेको मान्छे त के भन्छ भने नागरिक मध्येको सबभन्दा सचेत नागरिक र जिम्मेवार र उत्तरदायी नागरिकको रूपमा के भनेदेखि मानिन्छ। मानेको हुनाले जब चाहिँ अहिले चाहिँ जस्तो के भने केही संसदमा जहाँ के भनेदेखि केही के भनेदेखि मधेसी दलका के भने जुन नेताहरूले जुन मुलुकको सार्वभौमसत्ता, मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाभिमानको विरुद्धमा गम्भीर चोटपट्टि पुग्ने गरे जो अभिव्यक्ति दिनुभयो नि, त्यो त के बुझ्नुपर्छ भने उहाँहरूलाई के भने सामान्य एउटा के भने नागरिकले राष्ट्रप्रति, जनताप्रति के भूमिका निभाउनु पर्छ भन्नेसम्म पनि थाहा रहन्छ भन्ने कुरा हो। यो अब एउटा त के हो भने यो अहिले नेपालको राजनीतिमा एउटा किसिमको के देखा परेको छ भने खास गरेर यो भारतीयहरूले नेपालको राजनीति गिजल्नको लागि केही आफ्ना मान्छेहरू के तयार गर्ने, एउटा देशद्रोही मान्छेहरू तयार गरिदिन त्यसको आधारमा तिनीहरूलाई के भनेदेखि प्रयोग गरेर नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने किसिमको अभ्यास भइरहेको छ। तर के हो भने यो पनि भारतको पनि एउटा गम्भीर कुरा के हो भने यस्ता कुराहरूमा भोलि चाहिँ भारतमा कुनै एउटा नागरिकलाई अर्को देशले अर्को देशको गर्ने सत्ताले त्यहाँको देशद्रोही भूमिका निभाउन सिकाउने हो, त्यसलाई प्रोत्साहित गर्न सिकाउने के हुन्छ, भारतले त्यसलाई के फिल गर्छ, त्यही गरेर एउटा भारतले पनि के हुन्छ यस्तो किसिमका के भनेदेखि बिकाउका मान्छेहरू, जो मान्छेले सामान्य एउटा नागरिक हुनको लागि राष्ट्रप्रति के उत्तरदायित्व त्यसमा नबुझ्ने मान्छेलाई जे पायो त्यही बोल्न लगाउने किसिमको के भनेदेखि उकास्ने काम के भने भारतीयबाट पनि के भने पछिबाट हुनु। त्यो त ती खालको अभिव्यक्ति उपर नेपाली जनताको तर्फबाट एकदमै घोर आपत्ति पनि प्रकट गरिरहेछन्, विरोध गरिरहेछन्। कतिपयले त उताको दाना पानी खाएर यहाँ डकारेको भनिरहेछन्, कतिले देशै निकाल्न गर्नुपर्छ यिनीहरूलाई समेत भनिरहेछन्। यहाँको चाहिँ त्यति हार्डलाइन आउँदैन कि केसम्म आउँछ त? होइन, यो त के हो भने अहिले चाहिँ खास गरेर के हो भने जति बेला नेपालको राजनीति एउटा अस्थिरता बढेको यस्तो किसिमको कहिलेदेखि सुरुवात भएको भने 62-63 सालको जनआन्दोलनपछि नेपालको राजनीति जब अस्थिर सिर्जना भइसकेपछि यहाँ के हो त भने विदेशीहरूको झुठो कुरो खाएर विदेशीहरूको निर्देशनमा मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, स्वाभिमान र के भनेदेखि एउटा के भनेदेखि जनता बीचको एकता, क्षेत्रीय एकता सबैमा आँच पुगाउने गरेर खुला रूपले बोल्ने किसिमको भयो। जबकि यही कुरा यस्तै व्यवहार गर्ने भने कुनै पनि देशमा त्यहाँ के राज्यद्रोहको के मुद्दा लाग्नेछ। अहिले जुन कुरा अभिव्यक्ति दिइरहेका छन् जो व्यक्तिहरूले, ती व्यक्तिहरूको त्यो अभिव्यक्तिको आधारमा अहिले पनि हामीसँग भनेदेखि राज्य विरुद्धको अपराधको के मुद्दा छ, त्यसमा के कारबाही के भने चल्न सक्छ। त्यसकारण के भने अब अहिले त के हो भने भनेको जुन अभिव्यक्ति अहिले भारतसँग सोधेर नेपालको नक्सा जारी गर्नुपर्छ भनेर अभिव्यक्ति दिने सरिता गिरी नामै तोकेर भनौँ लगायतका जसले ती खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ उहाँहरूलाई राज्यद्रोहको मुद्दा लाग्न सक्ने, कानुन आकर्षित हुन सक्ने व्यवस्था हाम्रो संविधानमा छ होइन त? किन त्यो राज्यद्रोहको विरुद्धको मुद्दै छ नि। यो त के भने अहिले नेपालमा हेर्नुहोस् यो किन कमजोरीबाट कस्तो हो भने अहिले किन त्यो मधेसी दलका सरिता गिरीलाई मात्रै के भनेदेखि बनाउने, उनीहरू त खुला रूपमा छन्। एक थरी के हो त भने तपाईँ देख्नुहोस् अन्य पार्टीका मान्छेहरूको पनि तपाईँ अहिले त्यो नक्सा प्रकाशित गर्ने कुराको विरोध गरिरहेका छैनन् र कयौँ मान्छेहरू के भनेदेखि दूतावासहरूमा, विदेशी दूतावासमा गएर देशका के संवेदनशील सूचनाहरू के बेच्ने अनि खुला रूपले के राष्ट्रिय हितको विपरीत बोल्ने, विदेशीहरूको हितको लागि के जुन बोल्ने त तपाईँ देखिराख्नु भएको छ नि। त्यसकारण के हो त भने ती मान्छेहरूलाई होलसेलमा राज्यद्रोहको मुद्दा लगाउन पनि आँट गर्नुपर्छ नि त सरकारले। सकिन्छ। अब तर के हो भने अब त्यो नेपालको संसदमा हिन्दी भाषामा सम्बोधन गरेर नेपालको नक्सा छाप्दाखेरि भारतसँग अनुमति लिनुपर्छ या सोध्नुपर्छ भन्नु त राज्यद्रोही देखिन्छ एक किसिमले। होइन, एकदम सही कुरा हो। यो अब के हो भने कुनै पनि देश यसरी के भने अराजकतामा के चल्न सक्दैन। सबभन्दा कुरो के हो भने त्यो देशको के भनेदेखि पहिलो कुरो राष्ट्र हो, त्यसको जनताको हित हो, राष्ट्रिय हित हो, जनताको हित हो, त्योसँग चुनौती दिने कुनै पनि नागरिकहरू
त्यो के हुन्छ भनेदेखि कारबाहीको दायरा आउनुपर्छ। नभए यस्तो के भने देशद्रोहीको के हो भनेदेखि प्रभुत्व अथवा देशद्रोहीहरूको के भनेदेखि मनोमान्य के बढ्न के जान सक्छ। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र मेरो पनि धन्यवाद।